Sikkim Chronicle app is now on Google Play Store and Apple Store. Download and get the latest news and updates from Sikkim and around. मेरो नाम गीता राय हो म लर्सी चाहिँ वार्ड नम्बर 3 बाट हो मेरो एजेन्डा भन्नु पर्दा फेरि फर्स्ट अफ अल म हाम्रो नारी शक्तिका प्रेसिडेन्ट अल सिक्किमका है स्टेट लेभलका हाम्रो कला नानालाई विशेष गरी म धन्यवाद दिन चाहन्छु है उहाँले हिजो मात्र हैन धेरै दिनदेखि अगाडि उहाँले है उहाँको प्रेम उहाँको माया है उहाँको समर्थनलाई म एकदमै सम्मान गर्छु हामी उहाँलाई धेरै माया गर्छौँ किनभने उहाँले हामी नारीहरूलाई है धेरै अगाडि बढाउने काममा लागिरहनु भएको छ अनि उहाँले मलाई समर्थन गर्छु गीता राई आयो भने लर्सिचेबाट भन्नुभएको रहेछ म यसमा एकदमै उहाँमा धन्यवादी भन्न हुन चाहन्छु है आज मैले नोमिनेसन फाइल गरेको छु अनि म नानालाई यही धन्यवाद दिन चाहन्छु सायद उहाँले मलाई है समर्थन गर्नुहुन्छ भनेर उहाँ नारी शक्तिको प्रेसिडेन्ट हुनुहुन्छ हामी उहाँलाई सम्मान रेस्पेक्ट हामी सबै कुरो उहाँमाथि हामी डिपेन्ड गर्छौँ है आज उहाँले त्यो भनेको अनुसार उहाँले गर्नुहुन्छ भन्ने कुरालाई म एकदमै है आशा राख्छु अनि अर्को कुरा के छ भन्दाखेरि जुन चाहिँ हामी आज जुन कुराको लागि आज हामी मैदानमा उत्रेका छौँ है हामी यो चाहिँ किन आयौँ भन्दाखेरि चाहिँ आज बितेको दिनहरूमा विगत टाइमहरूमा चाहिँ कतिवटा कुराहरू हामीले देखिरहेको थियौँ भएको थिएन भएन कतिवटा कुराहरू आज युथको लागि कतिवटा गाउँको लागि है विकासको कुराहरूमा आउँदा हो त्यो कुराहरू नहुँदाखेरि आज हामी पनि यसरी है हामी एउटा सानो टाइममा सानो अवधिमा हामी एउटा यसरी सम्मेलन हुनु परिरहेको छ अनि हामी पक्का पनि हामी गाउँको समाजको काम गर्छौँ है युवाहरूलाई अगाडि बढाउँछौँ अनि हाम्रो युवा मात्र होइन हामी चेलीहरूलाई पनि हामी है हाम्रो दिदी बहिनीहरूलाई हामी फोकस गर्छौँ अनि कसरी अब उपरान्त अब यो 5 इयर्समा चाहिँ हामीले गाउँको सेवा गर्नुपर्ने सामाजिक काम गर्नुपर्ने है अन्त कुन तरिकाले हामीले अब उनीहरूलाई उठाउनु पर्ने हामी विशेष गरी यो फोकसमा छौँ हाम्रो साथी हामी जति पनि हामी अहिले नोमिनेसन फाइल गऱ्यो हामी यही कुरामा छौँ हामी अबको टाइमहरूमा चाहिँ हाम्रो गाउँले हाम्रो समाज चाहिँ सोसाइटी चाहिँ बनियोस् भन्ने कुरामा हामी बेसी फोकसमा छौँ अब उता चाहिँ अब यो पहिलाको जस्तो है लापरवाही काम नहोस् विगत दिनमा काउन्सिलरहरूले कस्तो टाइपले काम गर्यो त्यस्तो कुराहरू नहोस् सही ढङ्गमा सही कुरा है जिएमसी फन्डहरूदेखिको लिएर हरेक कुरा सही ठाउँमा भएको होस् अब काउन्सिलर भनेको चाहिँ के हो र कस्तो टाइपले काम गर्नुपर्छ भन्ने कुरा चाहिँ हामी देखाउँछौँ भनेर आज हामी मैदानमा उत्रेको हो यसमा हामी अपेक्षा गर्छ आशा राख्छ हाम्रो मेरो लर्सिचेका हाम्रो जति पनि हाम्रो दिदी बहिनी दाजुभाइहरू हुनुहुन्छ उहाँले हामीलाई साथ दिनुहुन्छ भन्ने कुरालाई हामी एकदमै आशा राख्छौँ अनि पक्का पनि हामी तपाईँहरूको विश्वास अनुसार हामी काम गरेर तपाईँहरूलाई हामी खुसी बनाउँछौँ ताकि आउँदो फेरि पनि इलेक्सनमा तपाईँहरूले हामीलाई सम्झना गर्नुहुन्छ भन्ने कुरालाई यही राख्दै म गीता राईलाई तपाईँहरू सबैलाई मेरोबाट माया अनि तपाईँहरूले मलाई माया गर्नुहुन्छ भन्ने कुरालाई ठुलो आशा राख्दछु धन्यवाद म लोर सिट चाहिँ वार्ड नम्बर 03 कन्टेस्ट गरिरहेको छु मलाई चाहिँ अब कन्फिडेन्ट चाहिँ छ किनभने मेरो गाउँलेहरू मेरो साथमा भएको कारणले गर्दाखेरि उहाँको दुःख बुझेर म आज उहाँकै साथमा भएर आज कन्टेस्ट लिइरहेको छु मैले चाहिँ अब एउटा पोजिटिभ भएर हरेक कुराहरू सबै जनताको डिसिजन राखेर अनि हाम्रो गाउँमा कतिवटाको कुराको खाँचोहरू छ कतिवटा कुरामा डेभलपमेन्टहरू लिनु रहेछ अनि यही कुराहरू गर्दाखेरि चाहिँ यही कुराहरू अब मजाले एउटा समातेर गाउँले दाजुभाइ भएर एकसाथ भएर हामी चाहिँ यही कुरालाई अगाडि बढाउने भनेर आज यही कुरा छ मेरो नारी सशक्तिकरणको लागि के गरेर सोच्यो भने चाहिँ किनभने हामी नारीहरू चाहिँ अब धेरै पछाडि छन् कसैले अब यो गर्नु सकेको छैन आज यो क्षेत्रमा मेरो सबै नारीहरूले नै मलाई आज यहाँदेखिको यहाँ एउटा जग्गामा हामीलाई एउटा प्लेटफर्म दिइरहेको छ त्यो हरेक सबैजना एकसाथ भएर हामी यही गर्न चाहन्छु मेरो मोटिभ र एजेन्डा चाहिँ अब हाम्रो गाउँमा चाहिँ धेरैवटा अब प्रब्लमहरू भएको कारणले गर्दाखेरि हरेक कुराहरू एउटा राम्रोसँगले एउटा डेभलपमेन्ट गर्ने किनभने हरेकजना अब कतिजना टङ्कोहरू भएको कारणले गर्दा उनीहरूले चाहिँ आफआफै गरेर भित्रबाट विकासहरू कति लानु सक्छ तर जुन त्यो सिधाहरूको लागि कारणले गर्दाखेरि चाहिँ त्यो सिधाहरूको कारणले गर्दा आज म आवाज यहीँ उठाइरहेको छु क्याम्पेनिङ
क्याम्पेनिङ चाहिँ अब हरेक एउटा साइलेन्स प्रकारले हरेकलाई अब एउटा साथ दिएर हरेक गाउँको मान्छेहरू साथ भएर अन्त एकअर्का अब डिसिजनहरू लिँदै अब सबैजनालाई एउटा अब आफ्नो मेनिफेसेसन राख्दै यही कुराहरू गर्न म गर्दैछु। यसमा चाहिँ मलाई चाहिँ विशेष गरी चाहिँ म पहिलोचोटि चाहिँ हाम्रो माननीय सिएम मुख्यमन्त्री पिएस गोले साहबले म धेरै धन्यवाद दिन चाहन्छु किनभने उहाँले चाहिँ हामीले एउटा इन्डिपेन्डेन्ट क्षेत्रमा हामीलाई उठ्न एउटा मौका दिनुभएको लागि त्यही कारणले गर्दा म यहाँ कन्टेस्ट गरिरहेको छु। एकदमै खुसी छु उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई अनुभव चाहिँ एकदमै अब खुसी छु म किनभने मेरो हरेकजना साथ भएको कारणले गर्दाखेरि चाहिँ यही नै छ मेरो अनुभव चाहिँ एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु किनभने मेरो गाउँलेले गर्दा नि आज म यहाँ खडा भइरहेको छु। म आरिथाङ वार्ड नम्बर टू आरिथाङबाट वार्ड नम्बर टू क्षितिज थापा। एजेन्डा मेनली डेभलपमेन्ट युथ सेन्ट्रिक पनि छ है अनि अब त्यति नै भन्छु अहिले त अब केही भइहालेको छैन है अब अहिले एकदमै म त खुसी छु है अब विशेष गरी हाम्रो मुख्यमन्त्री साहबलाई म धन्यवाद ज्ञापन गर्नुहुन्छु तपाईँहरूको तर्फबाट है अनि आज यसरी अब हरेक अब युवा नारी सबले मौका पाउनु भएको छ यसपालि है अब इन्डिपेन्डेन्ट रूपमा त्यसैमा चाहिँ हामीले म एकदमै सरलाई अनि हाम्रो सिक्किम सरकारलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। म अहिले लास्ट अहिले मोस्ट प्रब्ली लास्ट नै होला म अब यो मेरोमा यो 11 रहेछ मसँग कन्टेस्ट गर्ने अब मसँग है जोडेर चाहिँ अब सबैजनालाई अब सबैजना राम्रै हुनुहुन्छ है सबैजना चिनेर सबैजना वार्डको गाउँकै मामा छ्यामा है दाजुभाइ दिदी पनि जति पनि सबैजना हुनुहुन्छ है अब सबैजना राम्रै हुनुहुन्छ भन्छु अरू त मलाई त्यस्तो केही छैन अब फर्स्ट टाइम कन्टेस्ट गरेको छ है अब यस्तो एउटा यङ युवा भएको कारणले गर्दा यस्तो मौका पाएँ फेरि पनि तपाईँलाई त्यही भन्दैछु है अब खुसी लाग्छ आफूलाई पनि होइन यसरी कुनै पनि त्यो पार्टीबाट ब्याकिङ नभएर चाहिँ यो हामीले एकदम इन्डिपेन्डेन्टली लड्न पाउँदाखेरि चाहिँ मलाई खुसी लागेको छ है। म पाल्मु शेर्पा है इन्डिपेन्डेन्ट क्यान्डिडेट 28 अपरबाटको वार्ड नम्बर 2 र यो चुनावमा एजेन्डा मैले धेरैको हेरेँ है तर अहिलेको देख्दाखेरि चाहिँ हाम्रो अनइम्प्लोइड युथहरूको लागि चाहिँ म ज्यादा फोकस गर्दैछु र यसो हेर्दाखेरि किनभने अनइम्प्लोइड ड्रग्स बहुत ज्यादा बढेर गइरहेको छ र अहिलेसम्म समाजमा हाम्रो समाजमा जति पनि अब के छ अब पढेको एजुकेटेड युथहरूलाई कसैले पनि बाटो देखाइदिएको छैन र मेरो फर्स्ट एजेन्डा चाहिँ यही रहन्छ कि फर्स्ट एजेन्डा चाहिँ मेरो चाहिँ अनइम्प्लोइड युथलाई ज्यादा फोकस छ र साथै अर्को एजेन्डा के छ भने चाहिँ मैले चाहिँ उहाँहरूको लागि चाहिँ एकदम हेल्थमा फर्स्ट अफ अल मैले चाहिँ हेल्थमा जस्तै अब गरिब दुःखी धेरै छन् है उहाँ गरिब दुःखीहरूको लागि मैले चाहिँ अब बहुत काम गर्नु छ बहुत वर्कआउट गर्नु छ तपाईँहरूले देख्नुहुँदैछ कि म आजभन्दा धेरै वर्ष अगाडि 2006 नै म सोसियल काममा धेरै सोसियल एक्टिभिटिजहरू गरेर गइरहेको छु र एभ्रिडे मतलब एभ्रिडे मैले चाहिँ के गर्दैछु भने चाहिँ उहाँहरूलाई चाहिँ मैले चाहिँ ज्यादातर मैले बिमारीहरूसँग फेस गर्दैछु र उहाँहरूसँग इन्टरेक्सन गर्दाखेरि बिमारीहरूलाई मैले कसरी के गरेर हुन्छ कुन चाहिँ एनजिओहरूलाई कोटाएर हुन्छ कसै चर्चलाई हेल्प मागेर हुन्छ या मैले कसै धनी मान्छेलाई या सरकारपट्टि मैले उहाँहरूको आवाज लगेर उहाँहरूलाई कसरी हुन्छ मैले मद्दत पुऱ्याउँदैछु है र यसरी नै म चाहिँ के भन्नु चाहन्छु भने हेल्थ चाहिँ हामीले हेल्थ सेक्टरमा चाहिँ अब धेरै काम गर्नुपर्नेछ र जसरी अब एउटा घरमा गरिब दुःखीको घरमा बिमारी हुन्छ है उहाँहरूलाई हेर्ने बिचरा गरिबको त्यो एउटा दबाई किन्ने खर्चधरि पनि हुँदैन र गभर्मेन्टबाट चाहिँ के गर्छ भने सेन्ट्रलमा यस्तो धेरै स्किम्सहरू छ है र धेरै स्किम्सहरू छ उहाँहरूकोमा है र हाम्रो अब हाम्रो पहिलाको अब प्रिभियस गभर्मेन्टले चाहिँ जति पनि गर्यो अब धनी मनीको लागि मात्रै गरेर म चाहिँ भन्छु धेरैभन्दा धेरै चाहिँ गरिबलाई ज्यादा फोकस गरेर चाहिँ उहाँहरूको हेल्थलाई चाहिँ कसरी हुन्छ उहाँहरू गभर्मेन्टसँग चाहिँ टाइअप गरेर एउटा हुन्छ नि गभर्मेन्टसँग टाइअप गरेर चाहिँ कम्ती मात्रामा चाहिँ उहाँहरूलाई हेल्थ बेनिफिट हेल्थ इन्सुरेन्स हौ त्यस्तो खालके अब गर्दैछु है र गाउँलाई सेनिटाइज कसरी गर्नुपर्ने गाउँलाई अब सेनिटाइज भन्दा मात्रै अब त्यो कोभिडमा सेनिटाइज गरेको होइन अब तपाईँहरूले बुझिदिनुहोस् है र गाउँलाई प्रपर च्यानलमा कसरी चाहिँ अब गाउँलाई अब एउटा स्वच्छ राख्ने राम्रो राख्ने है हौ त्यस्तो प्रकारले अरू त्यस्तो प्रकारले चाहिँ अब हामी अगाडि बढ्दै जाउँ र नानीहरूलाई कसरी हुन्छ पढेको नानीहरूलाई एकदम अब स्किल डेभलपमेन्ट जस्तै अब
गभर्मेन्टमा यहाँनिर आज दिनमा हुँदैछ है स्किल डेभलपमेन्टहरू प्रोग्राम्सहरू धेरै हुँदैछ होइन र अब हामी चाहिँ त्यस्तो प्रोग्रामहरूलाई चाहिँ अझै अगाडि बढाउँ ताकि हाम्रो अनइम्प्लोइड युथहरू अगाडि बढोस् र पढेको नानीहरू चाहिँ भोलिको दिनमा ड्रग्सपट्टि नजाओस् र एउटा राम्रो अब उयो भएर चाहिँ उनीहरू एन्टरप्रेनर भएर जाओस् होइन ताकि गभर्मेन्ट जबको पछि मात्रै नभागोस् उहाँलाई एकदम त्यो भन्न चाहन्छु म एउटा मेसेज दिन चाहन्छु मेरो नाम वन्दना राई हो म लोअर सिचे 03 लोअर सिचे वार्डबाट उम्मेदवारको रूपमा उत्तीर्ण भएको छु योपालि जुन इलेक्सन म गाउँघरको विकास गर्नेछु म हुनु त यो फिल्डमा नयाँ निस्केको हो र भन आफूले गर्नुभन्दा अगाडि ठुलो बडाहरूलाई सोध्नेछु र काम गर्नेछु जति पनि काउन्सिलरको कार्यभारमा पर्दैछ कार्यमा पर्नेछ म त्यो सबै ठुलो बडाको उयोसँग गर्नेछु Sikkim Chronicle app is now on Google Play Store and Apple Store. Download and get the latest news and updates from Sikkim and around.